Zack, slet ulbewegt. Na, ready, putting her. Ready, 1, 2, 3.
एक घर पनि बढ्दैन साथीहरु। स्टार्टमा तपाईले जति घर हाल्नु भएको थियो त्यही नै भइरहन्छ। अनि यताबाट यसरी एकैचोटी सबै घरलाई एकैचोटी बुनिदिने र उल्टोको उल्टो यसरी हेर्नुस् त कस्तो देखेको साथीहरु राम्रो छ नि। यो बेबीहरुको लागि त झन् एकदमै राम्रो देखिन्छ यो स्वेटर। यो विशेष गरी गर्ल्सहरुको लागि चाहिँ एकदमै सुहाउँछ साथीहरु। अब फेरि 3 लाइन जति सुल्टोको ठाउँमा सुल्टो, उल्टोको ठाउँमा उल्टो बुन्दै जाउँ साथीहरु। त्यसपछि फेरि त्यही बुट्टा रिपिट गर्ने छौं। यसरी नै नपुगेसम्म हामीले रिपिट गर्दै गर्दै बुन्दै जाउँ है त साथीहरु। हस् त, बाइ बाइ।